आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नमस्कार छ। म आजसम्म कुनै पनि मिडियामा आएर यसरी बोलेको थिइनँ र समय र परिस्थितिले यसरी नै बोल्न बाध्य बनायो। जेएनजीको आन्दोलन भने जेएनजीको आन्दोलन भने जेएनजी भने जेएनजी भने जेएनजी भने जेएनजीले मात्रै गरेको आन्दोलन हो र यो जेएनजीले मात्रै गरेको आन्दोलन त होइन जस्तो लाग्छ मलाई त, किनकि जेएनजीले कुनै उपद्रो कामै गरेन, कसैलाई तर्साउने भगाउने त्यहाँबाट चाहिँ लहट्ने कामै गरेन। जेएनजीले लहट्यो गरेन, एउटा नाममा जेएनजी मुछिएको मात्रै हेर भाइ हो। तिमीहरूले दिनपर्ने न्याय रविलाई हो, छान्न पर्ने रविलाई हो। तिमीहरूकै बिचमा चाहिँ पार्टीका झोलेहरू छिरेर पुरै पार्टीका झोलेहरूले चाहिँ क्याप्चर गरे हेर। अनि तिमीहरूको युद्ध भने हो, तिमीहरूको युद्ध पनि पुरै असफलको रूपमा गइसकेको अवस्था छ। अहिले प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति भन्ने तिमीहरूको मुख्य एजेन्डा त्यो पनि चाहिँ ओझेलमा पारिदिइसकेका छन्। अहिले जुन गइरहेका जुन भनौँ न जुन अहिले चाहिँ कार्यकारी प्रधानमन्त्री गृहमन्त्री यिनीहरूले बिचबाट चाहिँ सबै तिमीहरूलाई घुमाइ ओझेलमा पारिदिइसकेका छन्। जसलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो त्यतिखेर तिमीहरूकै बिचमा कुनै पार्टीका झोलेहरू छिरेर नो रबी गरेर मान्छेको मन कुटुक्क दुख्ने गरेर फेरि जेलमा फर्कायो। जसलाई नछिराउनु थियो त्यसलाई सरकारमा छिरायो। सबै भित्र गुठबन्दी गरेर चाहिँ तिमीहरूलाई सिद्ध्याउने चलखेल भइरहेको छ। त्यो आन्दोलन तिमीहरूको मात्रै नै होइन, रासोपाका पनि त्यो मान्छेहरू त्यहाँ समावेश थिए। तिमीहरूले मात्रै त्यो आन्दोलन सम्भव पनि थिएन हेर केटा है। अब चाहिँ फेरि दोस्रोचोटि त्यस्तो गल्ती नगरिकन जसरी तिमीहरूले फेरि आन्दोलन गरेका थियो पहिला, अहिले आन्दोलन गरिरहेका छौ, त्यसमा रविले न्याय पाउनुपर्छ र अन्यायमा परेका मान्छेहरूलाई नै न्याय दिने हो नि। आन्दोलनको के अर्थ भयो? त्यसको केही अर्थ छैन नि। जो अन्यायमा परेका, जो भ्रष्टाचार भइरहेको, भ्रष्टाचार उन्मूलन गर्ने, अन्यायमा पर्नेहरूलाई न्याय दिने होइन। अब जो अब पार्टीबाट चाहिँ जुन एउटा व्यक्तिको खल्तीबाट चाहिँ जुन न्यायाधीशहरूदेखि लिएर न्यायालयहरू कर्मचारीहरू जुन चाहिँ नियुक्ति भएर गएका थिए, तिनीहरूले त सधैँभरि तिनीहरूकै त्यही पार्टीकै चाहिँ भक्त भएर बस्ने। तिनीहरूले चाहिँ उच्च अदालतदेखि लिएर तलको अदालतसम्म कुनै पनि सही निर्णय दिन सक्दैन। तिनीहरूलाई त घुमाउने हो।